तिम्रो मनमा लागे जति उठाऊ अब सवालहरू, तिम्रो मनमा लागे जति उठाऊ अब सवालहरू, अन्धकारको विरुद्धमा बाल अब मसालहरू, तिम्रो मनमा लागे जति उठाऊ अब सवालहरू। नमस्कार, कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलामा म कार्यक्रम प्रस्तुता आकाश अधिकारी तनहुँ टेलिभिजनको यो साप्ताहिक कार्यक्रममा उपस्थित भइसकेको छु। सधैँको श्रृङ्खलामा चाहिँ आजको श्रृङ्खलामा पनि नेपाली साहित्य लेखनमा केही समय लामो समयदेखि कलम चलाउँदै आउनुभएका अतिथिलाई कार्यक्रममा मैले यहाँहरू समक्ष लिएर आएको छु। गीता थापा रखाली मगर हुनुहुन्छ, गीता थापा मगर पनि भनिन्छ। हार्दिक स्वागत र झोरले भन्न चाहन्छु गीताजी। गीताजी, यहाँको दैनिकी कसरी अगाडि बढिरहेको छ? रमाइलो छ सर। अहिले हामी खास त म सामाजिक अभियन्ता पनि हो। हजुर। अब सामाजिक काम सँगसँगै आफ्नो जागिर पनि छ, त्यसले गर्दा त्यसैमा व्यस्त छु। एउटा साहित्यिक लेखन क्षेत्रमा पनि हुनुहुन्छ। हजुर। सामाजिक अभियन्ताको रूपबाट पनि परिचित हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा पनि यहाँ कार्यरत हुनुहुन्छ हैन? हजुर। जीवनको समष्टिगतमा यी सबै तपाईको कार्यक्षेत्र, तपाईका इच्छाका विषयहरू हैन मा अन्तर र आनन्द हैन, यहाँले रमाइलो छ भन्नुभयो, त्यो कारणले आफ्नो कार्यक्षेत्रमा यहाँ सन्तुष्ट हुनुहुन्छ। हजुर हैन? हजुर। दर्शक समक्ष छौँ हामी, तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कलामा छौँ। म गीता रखाली थापा मगरसँग हैन, यहाँको परिचय, व्यक्तिगत परिचय आफ्नै मुखार बिन्दुबाट हाम्रा दर्शक समक्ष राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, म गीता थापा रखाली मगर। हजुर। खास मेरो घर त स्याङ्जा हो, तर अहिले मेरो बसाइ व्यास 10 यही तनहुँमै छ। हजुर। र विगत कति 12-13 वर्ष अगाडिदेखि यहीँ छु। स्याङ्जा जन्मिएर पनि तनहुँलाई कार्यक्षेत्रको रूपबाट यहाँले स्याङ्जा कर्मघर अनि जन्मघर चाहिँ तनहुँ नै हो। अहिले जागिरको सिलसिलामा र अब बसाइ यतै हुँदैछ। अब भनेपछि यहाँले जन्म तनहुँको कुन ठाउँमा? तनहुँ घिरिङ अहिलेको चाहिँ घिरिङमा चाहिँ जन्म हुनुभयो हैन? कर्म स्याङ्जा, बसाइ चाहिँ अहिले वैवाहिक जीवन विवाहित भएर चाहिँ यहाँ स्याङ्जा जानुभयो हैन? हजुर हजुर। यहाँ नेपाली साहित्यका अलावा मगर साहित्य, मगर लेखक सङ्घको पनि यहाँ सक्रिय हुनुहुन्छ हैन? मगर साहित्य र संस्कृतिको विषयमा पनि यहाँ सक्रिय हुनुहुन्छ। तसर्थ पनि गीता थापा मगरसँग आजको भलाकुसारी, आजको बसाइ, विशेष गरेर तनहुँ जिल्ला र यो क्षेत्र मगरहरूको उद्गम स्थल पनि हो र मगर संस्कृति र मगर साहित्यको पनि एउटा उद्गम स्थलको रूपबाट परिचित छ हैन? हजुर हजुर सर। वास्तवमा तपाईलाई मगर अथवा एउटा मगरको छोरी, मगर्नी चेली हुनको गौरव कतिको लाग्छ? एकदमै सर, हाम्रो आफ्नै खालको भाषा संस्कृतिहरू छ। कौरा भनौँ हैन, अरू साहित्यिक भनौँ न, आफ्नो खालको छुट्टै खालको एउटा भाषा संस्कृति लगायत छुट्टै खालको अरू समुदायको भन्दा छुट्टै खालको आफ्नो पहिचान भएको हिसाबले पनि आफूलाई एकदम गर्व लाग्छ मगर भएर जन्मिनुमा। मगर संस्कृतिको त उद्गम स्थलै हो तनहुँ हैन? जस्तो कि तपाईको कौरा, विशेष गरेर नेपाल अधिराज्यमा कौराको अनुसन्धानको लागि विगतका केही वर्ष अगाडि तनहुँमा कौरा अनुसन्धान भएको थियो अथवा कौरा प्रतियोगिता पनि भएको थियो हैन सम्भवतः। यसको बारेमा विस्तारमा हाम्रा दर्शक समक्ष र कौराको बारेमा हामीले चाहिँ तपाईले हाम्रा दर्शक समक्ष, तनहुँ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई कौरा के हो हैन र तनहुँमा मगर संस्कृतिको महत्त्वको बारेमा बताइदिनुहुन्छ कि? हजुर, हाम्रो एकदमै अहिले कौरा चाहिँ मगर समुदायको एउटा संस्कृति नै हो, मुख्य संस्कृति हो, जुन अहिले देश विदेश अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै चिरपरिचित छ। र यो कौरा नृत्य चाहिँ तनहुँ जिल्लाबाट नै के अरे उद्गम भएको हो भन्ने हाम्रो अनुसन्धान, जुन कौरा विज्ञहरूले जुन सम्मेलनबाट पनि एउटा पारित भइसकेको कुरा हो। र कौरालाई एउटा समूहमा नाचको रूपमा पनि लिइन्छ र यसको तालहरूको कुरा गर्नुपर्दा धेरै थरी हुन्छ तालहरू हैन, लामो छोटो छम्के ताल भन्ने हुन्छ। र यो कौराको विषयमा अहिले हर्क आलेज्यू जुन मिडियाकर्मी पनि हुनुहुन्छ, उहाँहरूले पनि कौरा डकुमेन्ट्री बनाइराख्नु भएको छ। अनि सँगै फेरि अहिले यो संस्कृति अभियन्ता दानबहादुर जुन थापा आले, उहाँले पनि एउटा कौराको छुट्टै पुस्तकहरू निकाल्नु भएको छ। जस्तै पहिला कौरालाई चाहिँ
परिभाषा के थियो भन्दा कान राहा भन्दाखेरि नै कौरालाई चाहिँ कौराको नाम बस्न गएको हो। कान राहा भनेको चाहिँ हजुर, कान भनेको हामी आयौँ, राहा भनेको आयौँ र यसरी नै सुरुवात भएको यो गीत अथवा सङ्गीत एउटा संस्कृति भएको हुनाले यसलाई चाहिँ कौरा भनिएको हो भन्ने अग्रजहरूको भनाइ छ। शाब्दिक रूपबाट कान राहा म आएँ है मित्रहरू, तपाईँहरू तयार हुनुहोस् रमाइलो गर्नको लागि हैन। दिनभरिको मेलापात र थकानपछि हैन सामूहिक बसाइको अवस्था थियो हाम्रो नेपाली समाज तत्कालीन अवस्थामा र वर्तमान अवस्थामा नि त्यही अवस्थामा छ। अनि अहिले फेरि नयाँ युवाहरूको एउटा अर्कै खालको तर्क पनि निस्केको छ। मैले अघि नै भने जुन दानबहादुर आले सरले कौरा किताबमा धेरै 14 वर्ष अनुसन्धान गरेर निकाल्नु भएको छ र त्यो अलिकता वैज्ञानिकता पनि लाग्यो मलाई है। अब जसरी पहिला चाहिँ पानीको दुःख, डाँडाकाँडामा बस्ने मगरहरू पानी लिनलाई अलि जे भयो नि खोचामा झर्नुपर्ने, बेसी झर्नुपर्ने, त्यति बेला कुरेर बस्नुपर्ने पानी हैन। कुरेर बस्दाखेरि अब त्यो हुन्छ नि पहिला त अब ग्यालिङहरू बजाएर त्यो रमाइलो गर्दा गर्दा चाहिँ यो चाहिँ पछि कौराको रूपमा परिणत भएको हो। कुरुङ भनेको चाहिँ त्यो खैजडीको आवाज, गाहा भनेको चाहिँ बजाउनु, त्यही भएर कुरुङगाहाबाट चाहिँ कौरा भएको हो भन्ने फेरि छुट्टै एउटा नयाँ युवा पुस्ताहरूको तर्क पनि आएको छ र त्यसमा धेरै कुराहरू बुझ्न सकिन्छ त्यहाँबाट र मलाई यो अलिकता वैज्ञानिकता चाहिँ लाग्यो। तर विश्वव्यापी रूपमा चाहिँ अहिले कान राहा भनेर नै चिनिरहेको छ। तर खैर यो विषयमा जे भए पनि अनुसन्धानको पाटोमा छ र अग्रजहरूले यसको बारेमा एउटा छिनोफानो गर्नुहुन्छ। तर कौरा संस्कृति र कौरा नृत्यलाई हामी साँच्चै भन्यो भने नेपालीहरूको र विशेष गरेर तनहुँ, पाल्पा, स्याङ्जा यो क्षेत्रका मगरवासीहरूको अथवा मगर समुदायको एउटा गहनाको रूपबाट लिने गरिन्छ। हामी गीता थापा रखाली मगरसँग छौँ र यहाँसँग कौराको विषयमा यहाँले आफ्ना केही कुराहरू पनि राखिसक्नु भएको छ। सृजनात्मक क्षेत्रमा पनि हुनुहुन्छ उहाँ है, यहाँ हुनुहुन्छ। यहाँले चाहिँ कौराको विषयमा भन्नुभयो। त्यसका अलावा मगर साहित्य र संस्कृतिमा यहाँ संस्थागत रूपबाट कहाँ कसरी जोडिनु भएको छ? म सुरुमा चाहिँ मगर लेखक सङ्घ जिल्ला समिति तनहुँको अध्यक्ष थिएँ। म आफैले अग्रजहरूसँग सल्लाह गरेर होइन हामीले नाचेर गाएर बजाएर मात्रै हुँदैन, यसलाई चाहिँ लिपिबद्ध गरेर राख्नुपर्छ। अब साहित्यिक रूपमा होस् अथवा अरू आख्यान विधिबाट होस् लेखेर चाहिँ राख्नुपर्छ। यो संस्था नितान्तै आवश्यक छ भन्ने हिसाबले चाहिँ जुन मगर लेखक सङ्घ केन्द्रीय समिति बनिसकेपछि 2066 सालमा तनहुँमा पनि म आफै संस्थापक अध्यक्ष भएर मगर लेखक सङ्घ स्थापना गरेँ र त्यसको मैले एक कार्यकाल तदर्थ समिति 3 महिना, एक कार्यकाल 3 वर्ष गर्दा लगभग 3.5 वर्ष मैले नेतृत्व गरेँ। र पछि फेरि मैले विभिन्न लिपिको कार्यक्रमहरू, साहित्य सम्बन्धी अन्तर्क्रियाहरू र कविता प्रतियोगिताहरू गर्दै गइरहेको अवस्थामा फेरि उहाँहरू अग्रजहरूले फेरि अर्को नेतृत्व जुन जिम्मेवारी दिनुभयो। म चाहिँ त्यति बेला चाहिँ गण्डकी अञ्चल थियो, गण्डकी अञ्चलको चाहिँ म अध्यक्ष भएर मैले 4 वर्ष जति लगभग काम गरेँ। त्यसपछि अहिले चाहिँ केन्द्रीय सदस्यमा छु। मगर लेखक सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, निवर्तमान गण्डकी अध्यक्ष र तनहुँको संस्थापक अध्यक्ष। यो सामुदायिक अथवा समुदाय मगर जातिको संस्कृतिको लागि यहाँले अहोरात्र विगत झन्डै 1 दशकदेखि निरन्तर रूपबाट काम गर्नुभएको छ देखिएर। प्रत्यक्ष रूपबाट, अप्रत्यक्ष रूपबाट त सम्भवतः यहाँ सुरुदेखि त्योभन्दा पहिला पनि लाग्नुभएको थियो। त्यसका अलावा नेपाली ठेट नेपाली साहित्यमा, नेपाली भाषा साहित्यको विषयमा यहाँले सृजना गर्नुहुन्छ कि हुँदैन? कविता मैले 2063 सालबाट जुन मगर आदिकवि रेखबहादुर सारू मगर तनहुँकै हुनुहुन्छ, उहाँको जन्म जयन्तीमा चाहिँ मगर सङ्घ तनहुँले त्यो कविता सङ्ग्रह रिलिङ भन्छौँ हामीले चाहिँ, रिलिङ गोमक चाहिँ निकाल्ने भनेर। रिलिङ गोमक भनेको सङ्ग्रह, रिलिङ भनेको कविता सङ्ग्रह निकाल्ने, अब प्रकाशन गर्न पर्यो, अब तपाईँहरू सबैले लेख्न पर्यो भन्नुभयो। जानी नजानी मैले एउटा नारीसँग सम्बन्धित कविता लेखेँ। 2063 सालमा प्रकाशित भाद्र 28 गते विमोचन भयो। त्यसपछि मैले लेख्न थालेको हो। फुटकरहरू मैले धेरै लेखेँ, जस्तै लाङ्गाली मासिक पत्रिका पोखराबाट, कास्कीबाट मिना थापाज्यू सम्पादक हुनुहुन्छ, उहाँहरूले प्रकाशन गर्नुहुन्छ त्यहाँ। अनि हाम्रो मिगुर मासिक पनि 1 वर्ष चल्यो। म आफै लेखक सङ्घको अध्यक्ष तनहुँको हुँदाखेरि नै मिगुर मासिक हामीले प्रकाशन गर्यौँ। मिगुर भनेको के? नेतृत्व नै हो।
मिगुर भनेको नेतृत्व मासिक हैन भनेपछि साहित्यिक र सांस्कृतिक क्षेत्रमा मिगुर मासिक हैन नेतृत्वदायी तपाईको संस्थागत र सामुदायिक नेतृत्वको लागि अभियान सुरु गरेर पत्रिकाको रूपबाट चाहिँ प्रकाशन गर्नु हजुर हामीले यहाँको मुखार बिन्दुबाट हाम्रा दर्शकलाई भए मगर कविता मगर भाषी कविता अथवा गीत नभए नेपाली भाषाको भए पनि यो कार्यक्रमको साहित्य र कलामा पस्किनको लागि अथवा धन्यवाद सर मैले एउटा रोहो भन्ने एउटा कविता संग्रह पनि प्रकाशन गरेको थिएँ त्यो चाहिँ हजुर त्यो चाहिँ अहिले ठ्याक्कै यहाँ आइपुगेन संग्रह चाहिँ तर आफैले लेखेको पहिला एउटा श्लोक मात्रै सम्झेँ मैले त्यो मगर भाषाको चाहिँ है अवश्य मगर भाषाको एउटा श्लोक मात्रै सुनाउँछु है अनि खस भाषामा धेरै छ मेरो चाहिँ मगर भाषा सुरुवात भए पनि खस भाषामै धेरै छ त्यति बेला लेखेको एउटा श्लोक मात्रै सम्झेँ कानो इसे समाजाङ काटकुरा माखाट मुले लेन्जा मिजाके जाके महाजा मिजाके भाक्के कुरिक मासेछ रोसले लेन्जा मिजाके जाके महाजा मिजाके भाक्के कुरिक मासेछ रोसले यो चाहिँ खास चाहिँ यो मासेछ रोस भन्ने शीर्षकमा लेखेको हाम्रा लाखौं दर्शकहरूले तपाईलाई हेरिरहनु भएको छ हैन टेलिभिजनको यो तनहुँ टेलिभिजन र कार्यक्रम साहित्य र कला मार्फत यहाँ विशेष गरेर तपाईको समुदाय र यो विशेष गरेर यो मगर साहित्यको विषयमा कुरा गरिरहेछौँ हैन हाम्रा दर्शकलाई तपाईले आफ्नै मुखार बिन्दुबाट फेरि अर्थ्याएर त्यसको सबै खालका दर्शकलाई है त्यसको अर्थ बुझिने गरेर चाहिँ एकचोटी पुनः तपाईको यो कविता यसैलाई हजुर अवश्य हाम्रो यो समाजमा एउटा कुरा गल्ती छ एउटा कुरा नमिलेको जस्तो ठ्याक्कै मिल्दैन कि सर ट्रान्सलेट गर्दाखेरि आशय चाहिँ नेपालीमा भन्नुहोस् नमिलेको छ हैन अब छोरा मान्छेलाई चाहिँ काखा गर्ने छोरी मान्छेलाई पाखा गर्ने एउटा नराम्रो चलन चल्ती छ भनेर यसले भन्न खोजेको छ जुन त्यति बेला समुदायमा अब गाउँतिर त छोराले पढ्न पर्छ छोरीले पढ्न हुँदैन भन्ने खालको नेपाली समाजमा आजको दिनमा पनि यो व्यक्त छ हैन असमानता छ छोरा र छोरी बीचको जुन लैंगिक भेदभाव छ हैन आज पनि उत्तिकै छ हिजोका दिनमा अलि बढी थिए हैन भन्न खोजेको यो कविताको मर्म हजुर लैंगिक विभेद चाहिँ दर्शाउन खोजिएको छ विशेष गरेर हरेक समुदायलाई यो मगर समुदायको मात्रै विषय हैन समाजको यथार्थलाई चित्रण गर्नुभएको छ हैन त्यसका अलावा अन्य कविताहरू अन्य वाचन गर्ने सर हजुर यहाँलाई मुखाकार छन् भने कौरा मैले त अर्को भर्खरको अहिलेको एउटा कोरोना र नेपाल आमा भनेर लेखेको छु कुन चाहिँ भनौँ अवश्य तपाईलाई जुन मर्जी छ जुन उपयुक्त लाग्छ हाम्रा दर्शकलाई नेपाल आमा भन्ने शीर्षकमा मैले एकदमै छोटो समयमा लेखेको हो नयाँ नै हो यो चाहिँ नेपाल आमा वर्षौंदेखि नेपाल आमा यो चाहिँ हाम्रो गद्यमा छ है वर्षौंदेखि नेपाल आमा बलात्कृत भइरहेकी छिन् वर्षौंदेखि नेपाल आमा बलात्कृत भइरहेकी छिन् नेपाली सपुतहरू टुलु टुलु हेरिरहेका छन् नेपाली सपुतहरू टुलु टुलु हेरिरहेका छन् आफ्नै नेपाल आमाको छातीमा गोली हान्नेहरूको कमी छैन यहाँ नेपाल आमाको अस्तित्वमाथि धावा बोल्नेहरूको कमी छैन यहाँ नेपाल सरकारले नेपाल आमाको स्वरूप त दियौं अस्ति भर्खरै स्वरूप त दियो तर अस्तित्व र स्वाधीनता दिन सकेको छैन त्यसैले नेपाल आमा एउटा साहसी सुपुत्र जन्माइदेऊ जसले तिम्रा पुरै अस्तित्व र स्वाधीनताको रक्षा गर्न सकुन् जसले तिम्रा अस्तित्व र स्वाधीनताको रक्षा गर्न सकुन् भारतद्वारा बारम्बार बलात्कृत नेपाल आमा आज उठ्नै नसक्ने गरी थला परिरहेकी छिन् उठ्नै नसक्ने गरी थला परिरहेकी छिन् समसामयिक विषयमा राष्ट्रिय प्रेम र राष्ट्रिय स्वतन्त्रता राष्ट्रिय स्वाभिमानको पक्षमा लेखिएको कविता हैन नेपाल आमा अथवा यो राष्ट्रले एउटा स्वाभिमान निष्ठावान सपूत जन्माउनको आवश्यकता छ हैन जरुरी छ भन्नुभएको छ कविताको हरफबाट त्यसका अलावा अन्य कुनै कविता अथवा कौरा हामी विशेष गरेर तपाई मगर समुदायको लेखक हुनुहुन्छ हैन मगर लेखक संघको संस्थापक अध्यक्ष हुनुहुन्छ तनहुँको हैन अब वर्तमान केन्द्रीय सदस्य हुनुहुन्छ विशेष गरेर हामी
मगर भाषामा लेखिएका मुक्त कविता यहाँलाई मुखाकार भए हैन नभएको भए यहाँलाई कौरा संस्कृति हो हैन कौराको विषयमा कौरा गाउन मिल्छ कि मिल्दैन कौरा पनि मगर भाषामै त ठ्याक्कै सम्झेन हजुर कस भाषामा ठीक छ मगर भाषामा ठ्याक्कै म अचम्मको छु क्या मगरको समुदायको मगर्नी भए पनि ठ्याक्कै नाच्न र गाउनमा अलि पछाडि नै छु गीत गाउनु पर्ने होइन होइन यहाँलाई मैले कौराको विषयमा यति धेरै कुरा गरिसक्नु भयो होइन कौराको बारेमा एक दुई लाइन यहाँलाई कौरा कसरी गाइन्छ अथवा नाचिन्छ होइन अब त्यो चाहिँ त्यो विषयमा मैले हजुर सर कौरा एउटा समूहमा नै नाच्ने सामूहिक नाच हो त्यसमा केटाहरू चाहिँ 15 देखि माथि जति पनि हुन सक्छ हैन युवा संख्यामा हजुर संख्यामा अलि ठुलो मासमा नाच्ने नृत्य भएको कारणले गर्दा र दिदीबहिनीहरू चाहिँ विशेष गरी हाम्रो चाहिँ विवाहित महिलाहरू नाच्ने चलन हुँदैन युवतीहरू मात्रै नाच्नु पर्ने हुन्छ हाम्रो अविवाहितहरू मात्रै कौरा नाच्ने चलन हुन्छ पुरानो हाम्रो परम्परा त्यो रहेको थियो पछिल्लो चोटि त अब त्यसमा हाम्रो कम्तीमा 3 जना चाहिँ हुन्छ त्यो छम्के भाकामा चाहिँ कम्तीमा नि 3 जना देखि माथि नाचिन्छ तर यो लामो तालमा चाहिँ अलि धेरै नै नाच्ने 14 जना 12 जना त्यसरी धेरै नै नाच्ने चलन हुन्छ कम्तीमा पुरुष र महिला बीच समान संख्यामा नृत्यको लागि हुनुपर्छ भन्ने छैन सर त्यो छैन 8 जना देखि माथि नाच्ने चलन हुन्छ अलि लामो तालमा चाहिँ र छम्के तालमा त 3 जना 2 जना पनि नाचिन्छ र खैजडी चाहिँ एकदमै हुनै पर्ने खैजडी अनि कौरा नृत्यको लागि खैजडी झर्रा अनि हाम्रो मगर पोसाक हो हुनुपर्ने अब त्यो चाहिँ सबैमा छैन अहिले गाउँमा अनि यहाँले कुरा गर्नुभयो कौराको हैन यो चुड्का मगर समुदायकै आफ्नो हैन सर चुड्का चाहिँ हामीले चाहिँ चुड्का भन्दैनौ है गुरुङ समुदायले चाहिँ चुड्का भन्ने रहेछ मैले बुझेको चाहिँ है हामीले चाहिँ कौरा नै भन्छौं चुड्का त हामीले भन्दैनौ त्यसलाई त्यो समुदाय अनुसार जस्तो कौरा एउटा महत्त्वपूर्ण सांस्कृतिक पक्ष छ मगर समुदायको त्यसका अलावा मगर संस्कृतिलाई चिनाउने अन्य विधाहरू पहिला सांस्कृतिक विधाहरू हजुर पहिला के छन् अहिले धेरै चाहिँ अब मरिसकेको अवस्था छ यसलाई जगाउनु पर्ने अवस्था छ र सँगसँगै हामीले हाम्रो समुदायमा मैले थाहा पाउँदासम्म चाहिँ घिरिङको त्यो हाम्रो कोलडाँडामा चाहिँ वैशाख पूर्णिमामा 1 हप्तासम्म त्यो सती घाटो चाहिँ नचाइन्थ्यो घाटु नाच हजुर 1 हप्तासम्म लगाएर एकदमै ठुलो मेला लाग्थ्यो ठीक छ घाटु नाच नचाइन्थ्यो घाटु नाचको विशेषता र कस्तो हुन्छ यसको चाहिँ अब कसरी नाचिन्छ यो अनि झ्याउरे पनि हो अर्को हाम्रो झ्याउरे सालेजुहरू हैन यो विषयमा तपाई केन्द्रित भएर हाम्रो दर्शक समक्ष सालेजु के हो झ्याउरे के हो घाटु नाच के हो हैन घाटु संस्कृति के हो हैन तपाई सर्टकटमा है हामी कार्यक्रममा छौं घाटु त अब विशेष गरेर मैले सानोमा देखे ठुलो भएपछि त देखिन है अध्ययन त गर्नु भयो होला यो विषयमा त्यसमा 5 जना देखि माथिको अब युवतीहरू नै अनि के रे नाच्ने के जस्तै त्यो लावाहरू लगाएर लावा चाहिन्छ के त्यो फुला सांस्कृतिक मगर समुदायको सांस्कृतिक पोशाक लगाएर हजुर यो अहिले हाम्रो खास विशेष गरेर गुरुङ समुदायको हो भन्ने कुराहरू आइराखेको छ त्यै पनि सबै समुदाय जनजाति मगर गुरुङ अब दरेहरुले पनि सांस्कृतिक संरक्षणको जिम्मेवारी चाहिँ सबैले लिनुपर्छ हैन अब कुन संस्कृति कसको पेवा भन्ने खालको कुरा भन्नु भन्दा पनि जसले कुन संस्कृतिलाई कसले बढावा दियो अथवा त्यसलाई चाहिँ अलिकति चाहिँ एकदम महिला दिदीबहिनीहरुले मात्रै नचाउँछ है सर यो घाटो चाहिँ महिला दिदीबहिनीहरु जो प्रोट खालको र गीत गाउन सक्ने आमा दिदीबहिनीहरुले गाउने र युवती केटीहरु चाहिँ नाच्ने कौरामा विशेष गरेर विवाहित युवतीहरु सहभागी हुनुहुन्न पुरुष अविवाहित युवती र पुरुष दाजुभाइहरु बीचमा चाहिँ अविवाहित जुन भयो पुरुषमा चाहिँ महिलाको हकमा चाहिँ युवती हुनु पर्यो एउटा परम्परा त्यो थियो हैन अनि घाटुमा चाहिँ पुरुष चाहिदैन पाका उमेरका आमाहरु दिदीहरु हैन बहिनीहरु नभनौं कि आमाहरु दिदीहरु एउटा चाहिँ वयस्क भइसकेका आमाहरुको एउटा सद्भावपूर्ण ढंगबाट मर्यादित ढंगबाट सांस्कृतिक मूल्य मान्यता नखल्गल्ने खालका आमाहरुले चाहिँ बसेर गाउने शान्त एकदमै लामो भाका कसैले पनि नबुझ्ने हजुर बुझिन्न हामीले त सुन्यौं भने बुझ्नै सकिन्न घाटुको विशेषता तपाईलाई कुनै शब्द अथवा घाटुको केही
छैन सर। अनि एकजना गुरु भन्ने गुरुमानी बजै भन्थ्यो हामीले। गुरुमानी भनेको त्यो नेतृत्व गर्ने एकजना गुरुमानी बजै भन्ने एउटा गुरुमानी, एउटा आमा, एउटा नेतृत्व गर्ने एकजना चाहिँ हुन्छ त्यहाँ घाटुमा। कौरामा पनि हुन्छ, घाटोमा पनि हुन्छ। उहाँले लिएपछि अरूले साथ दिने हो। एउटा पालले कुरा उठान गरिसकेपछि, गीत उठान गरिसकेपछि त्यसमा चाहिँ तालमा ताल मिलाउने कुरा भयो। यो पनि फेरि दुई किसिमको हुन्छ, एउटा सती घाटो हुन्छ, एउटा अर्को चाहिँ ठाडो घाटो भन्ने हुन्छ कि त्यो के भन्छ त्यो ठाडो घाटो र सती घाटो। यो विषयमा हामी आगामी प्रक्रिया धेरै पुग्नुपर्छ सतीमा, हजुर अर्कोमा चाहिँ त्यति नपर्ने रहेछ मैले बुझेको। महत्त्वपूर्ण कुराको उठान गर्नुभयो यहाँले। त्यसैगरी यहाँले सालेज्यू भन्नुभयो। सालेजु हजुर, सालेजु चाहिँ महिला पुरुष दुवै चाहिन्छ, तर अविवाहित नै चाहिन्छ भन्ने छैन। दुईटै जस्तै यो नृत्यकै भरमा गाइने गीत हो। यो नृत्य सालेजुमा नृत्य आवश्यक हो कि गाउने मात्रै नै सकिन्छ? यो हैन, नृत्य पनि सँगसँगै हुन्छ है। अब भनौँ न, अब धानहरू झारिसकेपछि अब थकान लाग्छ, खानपान गरिसकेपछि आँगनमा बसेर अनि यता महिलाहरू यता पुरुषहरू बसेर मादल बजाएर अनि महिला पनि पुरुष पनि उठेर नाच्न सकिन्छ त्यहाँ बिचमा चाहिँ। हजुर, सालेजो। अनि पहिला चाहिँ पुरुषले लिन्छ, पुरुषले गीत उठान गरिसकेपछि पछि चाहिँ महिलाले लिने हो के। अनि त्यसपछि बिचबिचमा झ्याउरे ताल हुन्छ फेरि है, त्यो खालको हुन्छ। एकदमै राम्रो, एकदमै रोमान्टिक हुन्छ त्यो, भनौँ न एक खालको एकदम रमाइलो पनि हुन्छ। त्यो आफ्नो दिनभरिको थकान मेटाउने पनि हो। नेपाली हजुर, पहिला त रोदीघर भन्ने पनि नेपाली साहित्य, त्यसमा पनि नेपालभित्र विद्यमान भएका विभिन्न जाति भाषाभाषी र विभिन्न संस्कृतिहरू चाहिँ छन् नेपालभित्र होइन। त्यसमा पनि मगर समुदायको आफ्नो खालको संस्कृति, आफ्नो खालको यो सांस्कृतिक विषयमा होइन, नृत्यका विषयमा, साहित्यिक चाहिँ सांस्कृतिक पाटोमा विषयमा यहाँसँग कुरा गर्ने जुन अवसर यहाँले पनि प्रदान गर्नुभएछ होइन। हामी पक्कै पनि आगामी दिनमा पनि यो मगर समुदायले आफ्ना सांस्कृतिक महत्त्वलाई चाहिँ जगेर्ना गर्नको लागि केही हौसला र प्रेरणा मिल्छ भन्ने हामीले अपेक्षा गरेका छौँ तनहुँ टेलिभिजन र मार्फत होइन। गीताजी, आजको कार्यक्रमको उत्तरार्धमा हामी आइसकेका छौँ, जाने क्रममा छौँ। यहाँसँग अन्य कुनै सामग्री भएपछि यहाँलाई म कार्यक्रममा फेरि आफ्ना सृजनाहरू वाचन गर्नको लागि अनुरोध गर्न चाहन्छु। मैले समसामयिक मात्रै लेखेँ, अहिले चाहिँ मगर भाषाको चाहिँ कम भयो एकदमै तत्कालै। तपाईँ मगर लेखक सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यसका अलावा अन्य साहित्यिक सङ्घ संस्थामा यहाँको जिम्मेवारी को रूपबाट यहाँको दिनचर्या कुन कुन संस्थामा कसरी चाहिँ लाग्नु भएको छ? जस्तै कि मगर सङ्घ तनहुँको पनि सल्लाहकार छु र अहिले गीतल प्रतिष्ठान तनहुँको सदस्यमा छु। अरू चाहिँ अहिले सम्झिनै पर्छ, धेरै हुन्छ सम्झियो भने। साहित्यिक संस्थाको विषयत्व भयो, त्यसका अलावा सामाजिक अभियन्ताको रूपबाट कार्यरत हुनुहुन्छ, एउटा गृहिणी पनि हुनुहुन्छ होइन। त्यसका अलावा स्वास्थ्य क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ होइन। यहाँसँगको आजको कुराकानीलाई हामी बिट मारे तर्खरमा आइरहेका छौँ, जाने क्रममा छौँ। यहाँका कुनै सृजना भयो भने र हाम्रा तनहुँ टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई यहाँको भनाइ केही रहेको भए? रचना सुनाउनु टाइम हुन्छ कि? हजुर, अवश्य अवश्य। हेलो कोरोना भनेर मैले थोरै लेखेँ। अवश्य। गजब छौ तिमी अनि कट्टर छौ तिमी, गजब छौ तिमी अनि कट्टर छौ तिमी, कतिको सिउँदो खाली बनायो, कतिको काख रित्तो बनायो, तिमी दुष्ट हो कोरोना। विश्व जगत नै तिम्रो मुठीमा छ, विश्व जगत नै तिम्रो मुठीमा छ, सास फेर्न पनि मास्क लगाउनु पर्छ, घर बाहिर निस्कन पनि तिमीसँग डराउनु पर्छ। छेडभरमै कैयौँको जीवन यमलोकमा लग्यो, संसारभर डुलेर आफूलाई खुब शक्तिशाली भनेर चिनायो, स्वर्गरूपी संसारलाई चेहानघाट सरी बनायो। अझ तिम्रो चित्त दुखेको छैन, अझै तिम्रा आँखा रुझेका छैनन्। हेलो कोरोना, कैयौँ नेपाली विदेशमा अल्पत्र छन्, कैयौँ मानव घरभित्रै लकडाउनमा भोकै छन्। विश्व जगत तहस नहस भइसक्यो, स्वास्थ्यकर्मीहरू सबै थाकिसके, हामी जिउँदो लास भइसक्यौँ। कोरोना छोड मानवदेखि अब तिमी टाढा कतै जाऊ, त्यसैले मेरो बिन्ती छ कोरोना, भाग कोरोना भाग, आफ्नो बाटो लाग, स्वर्गमा तिमीलाई ठाउँ छैन होला, त्यसैले नर्कमा लाग। धन्यवाद। कोभिड-19 कोरोना भाइरसको प्रभाव र यसको सङ्क्रमणले विश्व तहस नहस र अथवा एउटा सन्तासमा रहेको अवस्थामा यहाँले कोभिड-19
भाइरस विरुद्धको कविता हजुर जागरणको लागि हजुर सृजनात्मक ढङ्गबाट कविता पेश गर्नुभएको छ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलाबाट म बिदा लिनु पूर्व हाम्रा अतिथि गीताजीलाई हाम्रो दर्शक समक्ष आफ्ना केही 2 शब्द छन् भन्ने राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। तनहुँ टेलिभिजन सर्वप्रथम त परिवार हजुर लगायत तनहुँ टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। हजुर अत्यन्त खुसी लागेको छ हजुरले निमन्त्रणा गरिदिनु भयो, आफ्ना केही सिर्जनाहरू राख्ने मौका दिनुभयो। हजुरप्रति नमन छु। यस्ता तपाईहरूको यस्ता निमन्त्रणाहरूले हामीलाई पक्कै पनि आगामी दिनमा अझै हौसला मिल्नेछ र आफ्नो कलमलाई चाहिँ जानी नजानी सिक्दैछु, अझै पनि जानी नजानी अझै तपाईहरूको पछि लागेर अथवा भनौँ न अग्रजहरूको सङ्गतले चाहिँ केही अझै साहित्यको क्षेत्रमा कलम चलाउन सक्छु कि भन्ने आशा राखेको छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो धन्यवाद, नमस्कार। झोरले जेडौ युग सापेक्ष तिम्रो आवाजले ताली पाउनु पर्ने हो, धन्य छौ तिमी हाम्रा लागि भन्ज्याङ अनि देउराली पाउनु पर्ने हो। यिनै हरफका साथमा हाम्रो अतिथिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँ समादरणीय तनहुँ टेलिभिजन कार्यक्रम साहित्य र कला हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि म मुरी धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। आगामी श्रृङ्खलासम्मको लागि हस्त नमस्कार।